राष्ट्रपति चुरे तराई मधेश संरक्षण विकास समितिले आगामी आर्थिक वर्षको बजेट मार्फत खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी खुल्ला गर्ने व्यवस्था चुरेसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै समितिले बजेटको बुदा नम्बर 199 चुरे शब्द उल्लेख नै भएको भन्दै यसमा अनावश्यक विवाद गर्नुपर्ने कुनै कारण नरहेको जनाएको हो। पत्रकार सम्मेलनमा समितिका अध्यक्ष डाक्टर किरण पौडेलले बजेटमा उल्लेखित व्यवस्था चुरे भावर क्षेत्रसँग सम्बन्धित नरहेको र आफूहरूले यस सम्बन्धमा अर्थ मन्त्रालय खानी विभाग सहितबाट पनि स्पष्ट भएको जानकारी दिनुभयो। बजेटमा गरिएको व्यवस्थालाई जबरजस्ती चुरेसँग जोडिएको उहाँले बताउनुभयो। चुरेमा खानी राख्न सम्भव नभएको र खानी राख्ने विषयमा कुनै आवश्यक नै नभएको उहाँको भनाइ छ। पौडेलले खानीको विषयलाई चुरेसँग जबरजस्त जोड्नु तर्कसङ्गत र सान्दर्भिक नै नरहेको उल्लेख गर्नुभयो। चुरे संरक्षणमा काम गर्न धेरै बाँकी रहेको त्यसका लागि समितिले काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले चुरेभन्दा बाहिरको क्षेत्रका लागि गरिएको व्यवस्थाका लागि आफूहरू बोल्न नमिल्ने जिकिर गर्नुभयो। प्रधानमन्त्रीले चुरे संरक्षणमा प्रतिबद्धता जनाउनु भएको र यस क्षेत्रको संरक्षणमा काम गर्न निर्देशन पनि दिनुभएको पौडेलले बताउनुभयो। यस्तै उहाँले अहिले नै चुरे क्षेत्रमा पर्ने सिद्ध बाबाको डाँडा काट्ने विषयमा कुनै निर्णय नै नभएको जानकारी दिनुभयो। बजेट वक्तव्य 199 खानीजन्य क्षेत्र भनेको हामीले चुरेमा खानी त्यस्ता राख्न सम्भावना नभएको, त्यो त्यस्ता सम्भावित खानीको अहिले अध्ययन सम्भाव्यता अध्ययनमा पनि नदेखिएको र हाम्रो त्यो नजरमा त्यहाँ खानी राख्न सम्भवै छैन। त्यस्तो खानी छैन, त्यो महाभारतको रेन्ज भएको र महाभारत रेन्ज हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएकोले हामीले त्यसमा यसमा चाहिँ तत्काल प्रतिक्रिया जनाउन हामीले आवश्यक ठानेनौँ। हेर्नुहोस्, बुँदा 199 चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यस कारण त्यो 199 चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि? हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर इस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। देशभित्र महाभारत रेन्जमा खानी उत्पादन खानीको सम्भावना कहाँ कहाँ छ त्यो छैन भन्ने कुरो हाम्रो कार्यक्षेत्रभित्र परेन। त्यो बजेट वक्तव्यको एउटा बुँदाले चाहिँ यहाँ यति खानी उत्पादन भयो भनेर अहिले भनिहाल्नुपर्ने पनि छैन। त्यसकारण त्यसका कार्यविधि अन्तर्गत त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन आउँदा त्यसलाई गर्न खोजेको कुरा प्रष्ट हुँदाखेरि हामीले कुरा गर्न सकौँला। तर अहिले चाहिँ त्यो एउटा चाहिँ माथिको विषयलाई अर्कै असम्बन्धित विषयलाई ल्याएर चुरेमा जसरी कुरा गरिएको छ त्यो चाहिँ त्यति सान्दर्भिक भएन भन्ने हिसाबमा वन तथा भू संरक्षण मन्त्रालय चुरेर यो समिति सबैले हामी छलफल गरेर चाहिँ त्यसको क्लारिफाई आएको हो नि। त्यसमा चाहिँ यो चुरे भाबर तराई यसका नदी प्रणालीहरूमा कुनै खानी खनिजन्य अथवा खानी ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन, यो हिसाबले चाहिँ एउटा प्रष्ट भएको विषयमा यसलाई तानिएको हो, चुरेमा ल्याएको हो, त्यसलाई चाहिँ अहिले त्यो त्यहाँ सान्दर्भिक छैन भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु। तर हाम्रो कार्यक्षेत्रमा बाहिर गएर बसेर हामीले चाहिँ अब हाम्रो एउटा विज्ञ र आफ्नो व्यक्तिगत हिसाबले चाहिँ भन्ने एउटा कुरा होला, तर चुरे क्षेत्रभन्दा बाहिरको विषयमा तपाईँहरूले चाहिँ हामीलाई एन्सर गर्नु अथवा त्यो बारेमा बोल्नु त्यति सान्दर्भिक हुँदैन। एक अर्को कुरो मलाई पर्सनल्ली बुझेको भन्नुहुन्छ भने त्यो चाहिँ त्यो खानी जन्ने भनिसकेपछि खानी नखनिएको ठाउँमा त हुँदैन, चुरेमा खानी खनिँदैन, क्लियर छ। त्यो खानी खनिने ठाउँमा पनि वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ, त्यहाँ विज्ञको सल्लाह हुन्छ, त्यहाँ चाहिँ त्यसको नियम कानुन कार्यविधि मापदण्ड बन्छ। यो कुरा भनिसकेपछि त हामीले त्यो बेलासम्म वेट गर्ने कि यो केही गर्नै हुँदैन भनेर चाहिँ लाग्ने त्यो चाहिँ अलग विषय हो। त्यो त छ नि आउने ठाउँ, तर त्यो चिजलाई अहिले चुरे नै हो फेरि पनि चुरे हो भनेर आउनु यो कहीँ विषयवस्तु एकातिर अर्को चाहिँ कुरा अर्कोतिर भएको जस्तो लाग्छ। समस्या अन्त कतै होला, तर चुरेमा ल्याएर चाहिँ कुरा गर्ने यो प्रवृत्ति यो तरिकाले चाहिँ अलिक ठिक भएन कि भन्ने हाम्रो धारणा हो। चुरे संरक्षणमा एकदम सरकार एकदम दृढ छ, के कार्यक्रम गर्ने कसरी लाने तपाईँहरूले एउटा प्रष्ट 5 वर्ष कार्ययोजना ल्याउनुहोस्, त्यो अनुसार गर्ने स्रोतको सुनिश्चितताका लागि हामी लाग्छौँ भन्नुभएको छ। हामी आएर त्यो काम गर्दैछौँ। त्यस कारण म विज्ञको हिसाबले नि भन्छु नेपालको खानी मुस्ताङमा होला, खानी चाहिँ कहीँ अब महाभारतको कुनै रेन्जमा होला, यो चुरे हो भनेर चाहिँ हामी अहिले गएर भन्न सकिँदैन। हरियो ब्यानर बनाएर चुरे चाहिँ चुरे विकास समिति सडकमा जुलुस लगाएर आओस् भन्ने हिसाबको तपाईँहरूको खोजी हो भने हामी पछाडि नै छौँ।
त्यो पछाडि नै मान्नुपर्छ। तर जसले चाहिँ बजेट ल्यायो उसैले चाहिँ स्पष्टीकरण दिइसक्यो चुरेमा यो छँदै छैन, अब म चाहिँ कसको कुरा सुन्न लाग्ने ल भन्नुहोस्। अर्थमन्त्रीले त्यही भनिसक्नुभयो, वन मन्त्रालयबाट त्यही भनिसक्नुभयो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले हामीलाई त्यही भनिसक्नु भएको छ। अलि यो सिद्ध बाबा यसमा हामीलाई चाहिँ अहिले चाहिँ जानकारी छैन, चुरेमा चुरेमा यो चुरेमा पर्छ तर सुद्धे बाबा चाहिँ डाँडो काटेर यसलाई लैजाने भन्ने कुरो यो छल यो चाहिँ भनौँ पत्र पत्रिकामा आएको कुरा हो, तर नेपाल सरकारले निर्णय गरेर त्यसलाई काट्नलाई चाहिँ ऊ गर्यो, वातावरण अध्ययन प्रतिवेदन आइसक्यो त्यसमा छलफल भइसक्यो भन्ने कुरा यो हाम्रो नजरमा हाम्रो उसमा अहिलेसम्म छैन। पत्रकार सम्मेलनमा वन मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेलले बजेटमा रहेको व्यवस्थाबाट चुरे प्रणालीबाट खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी नहुने कुरा स्पष्ट हुन आग्रह गर्नुभयो। जेठ 15 गते अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आर्थिक बजेट 2078-79 बजेटको बुदा नम्बर 196 वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने उल्लेख छ। बजेटबाटै चुरे दोहनको व्यवस्था गरेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। सरकारले चुरे क्षेत्रको संरक्षणका लागि भन्दै 2071 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो।